नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुसको 29 गते बुधबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट देश विदेशबाट धर्मदेशना सुनिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो बिहानीमा सबैलाई न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सदाझै धर्म देशना गर्ने क्रममा आज पनि भगवान बुद्धले 45 वर्षसम्म लोक कल्याण गर्नको निमित्त, उद्धार गर्नको निमित्त, दुःखबाट मुक्त गर्नको निमित्त 45 वर्षसम्म देशना गर्नु भएको देशनाहरू मध्येबाट एउटा देशनालाई मैले यहाँ तपाईहरुलाई देशना गर्ने जमर्को गरेको छु। हिजो जस्तै एउटा जातक अगाडि सारेर हिजो पनि एउटा मैले ठिक्कको एउटा जातक सुनाएको थिएँ। आज त अलिकति चिसो पनि छ। मैले एउटा सानो जातकलाई प्रस्तुत गर्न खोजेँ र भगवान बुद्धको यो ससाना जातकहरू पनि थुप्रै छन्, धेरै छन् हैन। त्यसमध्येमा आज मैले एउटा गंगेय नामक जातकलाई प्रस्तुत गर्न खोजेँ। तपाईहरुले थाहा पाइसक्नु भएको छ र यो जातकले पनि हामीलाई केही सानातिना कुराहरूबाट ठुलठुला कुराहरूलाई अंकित गरिरहेको हुन्छ। हामी मान्छेहरू ठुलठुला प्राप्तिको लागि ठुलठुलै कामै गर्नुपर्छ कि जस्तो भन्ने हामीलाई लाग्छ, तर वास्तवमा त्यस्तो होइन। ठुलठुला सफलताहरू पनि ससाना सत्य कुराहरू, सत्य कामबाट प्राप्त हुन्छ। तर कोही मान्छेहरू अब काम कुरो एकातिर कुम्लो बोके थिमीतिर भन्ने एउटा सानो उखान पनि छ कि मान्छेहरूले ठुलठुला प्राप्ति गर्न सक्ने अवसर भइकन पनि ससाना प्रयासहरूसम्म पनि गर्दैन, अनि ती मान्छेहरूले ठुलठुला प्राप्तिहरूबाट वञ्चित भएर अन्तमा पश्चातापमा पर्नुपर्ने हुन्छ। यस्तै कुनै शिक्षामूलक एउटा जातक रहेको छ, यो गंगेय जातक। धेरै समय नलिकन मैले तपाईहरुलाई सुनाइदिनु पर्ला कि भगवान बुद्धको शासनमा जुन बेला भगवान बुद्ध जेतवन बिहारमा बसिरहनु भएको थियो, तपाईहरु सबैलाई थाहा छ जेतवन बिहार भनेको श्रावस्तीमा पर्छ र श्रावस्ती महाजन अनाथपिण्डिक महाजनले 54 करोड खर्च गरेर बुद्ध प्रमुख संघलाई दान गरेको बिहार त्यही जेतवन बिहार हो जहाँ भगवान बुद्धले कयौं वर्षावास, बढी भन्दा बढी वर्षावास बिताएर धर्म प्रचार गर्नुभएको थियो। मनुष्यहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि उद्धार हुने आदि मध्य र अन्तको लागि उसपोल भगवान बुद्धले देशना गर्नुभएको थियो।
त कहिले देवताहरूको, कहिले ब्रह्माहरूको, कहिले उपासक उपासिकाहरूको, कहिले करुणा दृष्टिमा परेका राजादेखि लिएर प्रजासम्मको लागि, नागदेखि लिएर गरुड, यक्ष, गन्धर्व, किन्धर्व साराका साराका सत्व प्राणीहरूलाई उपकार गर्नुहुन्थ्यो। त्यस्तै गरी आफ्नो बुद्ध शासनमा गृह त्यागी भएर श्रमण प्रवचित हुन आएका श्रावक सङ्घलाई पनि भगवान बुद्धले उत्तिकै देशना गर्नुहुन्थ्यो। र यो जातक पनि भगवान बुद्धले श्रावक सङ्घ भिक्षुहरूलाई देशना गर्नुभएको थियो। त यो जातक कसरी सुरु हुन्छ त भन्दाखेरि दुईजना भिक्षुहरू थिए। ती भिक्षुहरू परमार्थको मार्गमा हिँडेर पनि प्रज्ञप्तिको कार्य गर्दै हिँड्ने। भनाइको मतलब के हो त भन्दाखेरि अब परमार्थको रूपमा यो जुन हाम्रो पञ्चस्कन्ध धारण गरेका छौँ हामीले, यो शरीर भनेको त दुर्गन्धले भरिएको। यो शरीरमा, यो रूपमा कुनै पनि त्यस्तो चिज छैन जुन चिजलाई टपक्क टिपेर लिएर आहा यो त कति सुन्दर, कति राम्रो भन्ने कुनै पनि चिज छैन यो शरीरमा। यो परमार्थको मार्गमा हिँडेपछि हामीले यस्ता कुरालाई बुझ्न सकिन्छ। अब नत्र भने त यो परमार्थ कुरालाई बुझ्न सकिएन भने त यही रूपमा हामी भुलेर आहा कति राम्रो, आहा कति राम्रो, यही शरीरलाई चाहिँ हैन सजी सजाउ धजी धजाउ गर्नेमा नै हामीले चाहिँ जीवन बिताइरहन्छ। यो मनलाई सजी सजाउ गर्नेतिर हामी कहिले पनि पुग्न सक्दैन। वास्तवमा हामीले यो शरीरलाई सजी सजाउ गर्नु भन्दा पनि यो शरीरलाई अत्तर पाउडर हिरा मोती ज्वारलाल पन्नाले हैन यसलाई चाहिँ सजी सजाउ गर्नु भन्दा पनि हामीले यो मनलाई चाहिँ शील समाधि प्रज्ञा धर्म देशना परित्राण सत्सङ्गत आदि इत्यादिबाट यो मनलाई सजाउन पायो भने चाहिँ यो शरीर भनेको त के हो र भन्ने जस्तो हामीलाई लाग्न सक्छ। त वास्तवमा भगवान बुद्धको मार्गमा हिँड्ने व्यक्तिहरूले यो शरीरलाई भन्दा मनलाई चाहिँ बढी महत्त्व दिन्छ। यद्यपि शरीरलाई पनि आवश्यक रूपमा उसलाई पनि गर्नुपर्ने कार्यविधिहरू त गर्छन्, तर मुख्यतः हाम्रो जीवनमा मनै हो। मनलाई नै हामीले सजाउनु पर्छ, मनलाई नै हामीले फलाउनु पर्छ, मनलाई नै हामीले फुलाउनु पर्छ, मनलाई नै हामीले चाहिँ सिंगार गर्नुपर्छ, मनलाई नै हामीले उत्कृष्ट बनाउनु पर्छ, मनलाई नै हामीले उत्तम बनाउनु पर्छ, मनलाई नै हामीले शुद्ध बनाउनु पर्छ, मनलाई नै हामीले निर्मल विमल बनाउनु पर्छ। जब मन नै तपाईको निर्मल विमल शुद्ध विशुद्ध परिशुद्ध छैन भने यो शरीरलाई तपाईले हिरा मोती ज्वारलाल पन्नाले सजै सजाउ धजै धजाउ गरे पनि केही हुनेवालामा छैन। ऊ बाचुन्जेल पनि उसको लागि ती सजी सजाउहरू चाहिँ भारी नै हुन्छ। उसको जीवन अगाडि बढाउनुको निमित्त बाधा अडचन नै हुन्छ र मरेर जानुपर्ने यो जिन्दगी मरेर गयो पनि त्यो केही काम लाग्ने छैन। त्यो हिरा मोती ज्वारलाल पन्ना सजी सजाउ धजी धजाउले तपाईको मृत्युको त्यो यात्रामा त्यसले केही सहयोग गर्ने छैन। यस्ता कुराहरू परमार्थ सत्य भन्छ, परमार्थ धर्म भन्छ। यस्ता कुराहरूलाई हामीले जानी लियो भने, बुझी लियो भने मात्रै यथार्थ ज्ञान भएको भनेर भनिन्छ। अरु त सबै बाहिरी कुराहरू हैन। अब भगवान बुद्धको शिक्षाले यो रूपलाई कुनै त्यस्तो ठुलो महत्त्व दिँदैन। किन त भन्दाखेरि रूप पनि के छ त तपाईको आज छ भोलि छैन, यो त अनित्य छ, यो परिवर्तनशील भइरहन्छ। जो मान्छे यो रूपमा आसक्त भएर बसिरहन्छ ती मान्छेहरू अन्ततः दुःखमा नै उनीहरूको त्यो यात्रा टुङ्गिन्छ। तपाईलाई आफ्नो रूप जतिसुकै राम्रो भने पनि, जतिसुकै सुन्दर भने पनि सदा त्यही रूप त तपाईले पाउने होइन। आज तपाई सुन्दर छ भनेर जति घमण्ड गर्नुहुन्छ नि त्यति नै तपाईलाई दुःख हुन्छ जुन बेला तपाईको यो रूप तपाईले चाहिँ गुमाउनु पर्ने हुन्छ। आज यो रूप भनेको आज छ भोलि छैन भनेर जतिसुकै राम्रो भए पनि मध्यस्थ भावमा हैन
यो रूप भनेको अनित्य हो भनेर ग्रहण गरेर धारण गरेर जीवनयापन गर्ने व्यक्तिहरू भोलि त्यो रूप कुरूपै भए पनि उसलाई त्यति साह्रो दुःख हुँदैन। जति रूपको विषयमा आसक्त भएर जीवनयापन गर्ने व्यक्तिहरूलाई दुःख हुन्छ त्यति त्यो रूपको के हो र आज छ भोलि छैन, सदा प्राप्त गर्ने होइन, संसारमा म जस्तो रूपवान कति छ, म भन्दा पनि सुन्दर कति छ भनेर धारणा गर्न सक्ने, पालना गर्न सक्ने व्यक्तिहरूलाई अब एक न एक दिन त अनित्य संसारमा यो रूपलाई सदा सर्वदा यस्तै नै राख्छु भनेर जतिसुकै धन प्रयोग गरे पनि, जतिसुकै बल प्रयोग गरे पनि, जतिसुकै नाम प्रयोग गरे पनि, दाम प्रयोग गरे पनि केही हुनेवालामा त छैन। किन त भन्दाखेरि यो संसार नै अनित्य छ, कुनै पनि चिज स्थिर छैन, नित्य छैन। त्यसैले भगवान बुद्धले अनित्य भनेर देशना गर्नुभयो। अब घर गृहस्थीमा बस्नेहरूलाई त अलिकति गाह्रै हुन्छ यस्ता कुराहरू बुझ्न, हैन, बुझाउनको निमित्त। तर कोही कोही यस्ता व्यक्तिहरू पनि हुन्छन् घर गृहस्थीहरू त्यागेर यो प्रज्ञप्ति धर्ममा नबाचिकन परमार्थ धर्ममा बाँच्न आउने गृह त्यागीहरू कोही कोही पहिलाका कर्म संस्कारको कारणले गर्दाखेरि, ज्ञानलाई सही तरिकाले अभ्यास नगरेको कारणले गर्दाखेरि, भगवान बुद्धको उपदेश अनुसार, अनुशासन अनुसार जीवनलाई अगाडि नबढाउँदाखेरि भिक्षुहरू भए पनि कोही कोही चाहिँ यसरी परमार्थको मार्गमा हिँडेर प्रज्ञप्तिको फल फलाएर हिँड्ने व्यक्तिहरू पनि पाइँदो रहेछ। अब एक दुईजना कुनै पनि मार्गमा, कुनै पनि स्थानमा साराका सारा सही हुन्छ भन्ने पनि छैन, नराम्रा कुराहरू पनि हुन सक्छ। त भगवान बुद्धको शासनमा पनि त्यस्ता भिक्षुहरू थिए जसले रूपलाई महत्त्व दिएर सुन्दर, हैन, अब केटा मान्छे भयो भने ह्यान्डसम, केटीहरू भयो भने अनागारिका भयो भने ब्युटिफुल, हैन, एउटा बुझाउनको लागि प्रयोग गरिएको शब्दहरू, रूपैमा भुलिरहने, रूपैमा भुलिरहने, राम्रो पार्नुमै भुलिरहने, घर गृहस्थीमा बसेर जस्तो सिंगार पतार गरेर राम्रो पार्ने, ओहो म त कति राम्रो, त भन्दा म राम्रो, ऊ भन्दा म राम्रो, म जतिको राम्रो को छ र भन्ने एउटा रूपको प्रतिस्पर्धा गर्ने भिक्षुहरू पनि रहेछ भगवान बुद्धकै पालामा। हेर्नुहोस् है, त्यो पहिलाको कर्म संस्कारको कारणले हुन गएको विषयवस्तुहरू। यो कथा लास्टसम्म सुन्नु होला, थाहा पाउनुहुन्छ तपाईँहरूले। अब भगवान बुद्धले त रूपलाई कुनै पनि त्यस्तो स्थान दिनुहुन्न, महत्त्वपूर्ण स्थान त होइन। तपाईँको खेमा महारानीको कुरा सुन्नुहोस्, उपल्लवन्नाको कुरा सुन्नुहोस्, हैन, विशाखादेखि लिएर कति सुन्दर सुन्दर चाहिँ भगवान बुद्धको शासनमा आएका थिए, हैन। अब भिक्षुहरू पनि त्यसरी चाहिँ भगवान बुद्धको शासनमा प्रवजित भइकन पनि भगवान बुद्धको देशना अनुसार यो रूपकाय भनेको चाहिँ 32वटा दुर्गन्धहरूले भरिपूर्ण भएको यो स्कन्द हो भनेर नजानिकन, अभ्यास नगरिकन रूपैमा भुलिरहने, रूपैमा भुलिरहने, प्रतिस्पर्धा गरिरहने, अरूभन्दा सदा आफू राम्रै भइरहने, अरूभन्दा अरूले आफूलाई राम्रो भनोस्, हैन। अनि कोही आफू जस्तो राम्रो आयो भने त राम्रो कि म राम्रो भनेर चाहिँ एक आपसमा वाद विवाद गर्ने त्यस्ता स्वभावका भिक्षुहरू पनि थिए। ल हेर्नुहोस्, तपाईँले आज सुन्नुभयो होला, हो र भन्दै यस्तो पनि थियो र। अहिले होइन भने त्यो त भगवान बुद्धकै पालामा थियो। कथा चाहिँ अन्तसम्म सुन्नु होस् है, फेरि चाहिँ बीच भागमा छोडेर जानुभयो भने फेरि त कथा राम्रोसँग नबुझ्ला, फेरि अर्कै सेन्समा जाला तपाईँहरूको। अब भगवान बुद्धले बार बार चाहिँ भिक्षुहरूलाई चाहिँ देशना गर्नुहुन्थ्यो, हे भिक्षुगण, यो शरीर दुर्गन्धले भरिएको, कुनै पनि राम्रो छ भनेर तपक्क टिपेर लिने कुनै पनि चिज छैन। 32वटा त्यस्ता चाहिँ दुर्गन्धहरूले भरिएको छ यो शरीर, जुन 32वटामा एउटा चिज पनि राम्रो छ है
यो सुन्दर छ है भनेर तपक्क टिपेर लिन मिल्ने, लिन हुने के पनि चिज छैन। यो शरीर भनेको त दुर्गन्धै दुर्गन्धहरूले भरिएर बाहिर एउटा राम्रो लेपन लगाएको मात्रै हो, भित्र त साराका सारा दुर्गन्धै दुर्गन्धै छ। यस्तो शरीर हो। त्यसैले यो शरीरमा आसक्त भएर, यो शरीरमा माया मोह गरेर कुनै पनि परमार्थ दर्शन गर्न सक्ने अवस्था छैन। यथार्थ कुरालाई जान बुझ, यो शरीर दुर्गन्धै दुर्गन्धले भरिएको छ। कायो जिगुछो सकलो दुर्गन्धो गच्छन्ति सब्बे मरणं हन्छ। यो शरीर दुर्गन्धै दुर्गन्धले भरिएको छ। कुनै पनि चिज टपक्क टिपेर राम्रो भनेर लिन कुनै चिज छैन र त्यस्तो दुर्गन्धले भरिएको शरीर पनि एक दिन के गरेर जानुपर्छ? मरेर जानुपर्छ। जतिसुकै लेप लगाएर यो शरीरलाई म राम्रो बनाउँछु, यसलाई सुन्दर बनाउँछु भनेर तपाईले जतिसुकै मेहनत गरे पनि आखिरमा यो शरीरले उसको स्वभाव धर्म देखाउँछ र ऊ अनित्यतामा अगाडि बढ्दै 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 एक दिन कुरूपै भएर जान्छ। कुरूप मात्र हुँदै होइन, यो शरीरले त अन्ततः सबै चिज छोडेर जान्छ, यानी कि परलोक जान्छ। गच्छन्ति सब्बे मरणं अहन्छ। त्यस्ता व्यक्ति यो संसारमा कोही पनि छैन जो व्यक्तिले चाहिँ यो संसारमा पञ्चस्कन्ध धारण गरे, ती व्यक्तिहरू मर्नु पर्दैन भन्ने यो 31वटा भुवनमा कतै पनि त्यसरी मर्नु नपर्ने कोही पनि छैन। न मनुष्य लोकमा छ, न प्राणी लोकमा, न चाहिँ देवलोकमा, न ब्रह्म लोकमा। ढिलो चाँडोको मात्रै कुरा हो। एक न एक दिन सबैले यो शरीरलाई त्याग्नु पनि पर्छ। दुर्गन्धको त कुरै छर्नुहोस् भनेर भगवान बुद्धले भिक्षुहरूलाई त्यसरी अनित्य दुःख अनात्म स्वभावलाई देशना गर्नुहुन्थ्यो। यो शरीरको दुर्गन्धतालाई यथार्थ रूपमा प्रकाश पार्नुहुन्थ्यो। त्यसैले अशुभ भावना गर है भनेर भन्नुहुन्छ भगवान बुद्धले। किन त भन्दाखेरि यो शरीरमा आसक्त हुन गयो भने तपाईलाई भवतृष्णा हुन्छ कि काम तृष्णा भव तृष्णा हुन्छ कि तपाईको। किन त भन्दाखेरि शरीरमा आसक्त हुने बेली काम भोग गर्ने इच्छाहरू पनि जाग्छ। त्यस्तै गरी तपाईको चाहिँ अनित्य भएर मरेर गए पनि लास्टमा के हुन्छ त भन्दाखेरि ओहो जवानीमा मैले यस्तो यस्तो चाहिँ काम भोगहरू गरेको थिएँ, कति सुख थियो, फेरि फेरि जन्म लिएर म यस्तो चाहिँ मर्नु त पर्छ हो, तर पनि मैले चाहिँ फेरि फेरि जन्म लिएर हैन त्यस्तो एउटा सुन्दर काय प्राप्त गरेर त्यसरी काम भोग गर्न पाए कति हुन्थ्यो भनेर फेरि जन्म लिएर त्यस्तो भोग गर्ने तृष्णा वृद्धि हुन्छ। त्यसलाई चाहिँ भवतृष्णा, फेरि जन्म लिने तृष्णाले भवतृष्णा भनिन्छ। त्यसैले यो पञ्चस्कन्ध नै दुःखको कारण हो। यो पञ्चस्कन्ध नै दुःखको खानी हो। त्यसैले दुःख नचाहने व्यक्तिहरूले पञ्चस्कन्ध धारणा गर्छु भन्नु चाहिँ चाहिने चाहिँ हीरा हो, तर गएको चाहिँ खरानीको हैन खानीमा गएर हीरा पाउँछ? पाउँदैन। त्यसैले जबसम्म तपाईले पञ्चस्कन्ध धारणा गर्ने भवतृष्णा रहन्छ तबसम्म तपाई दुःखबाट मुक्त हुँदैन। भगवान बुद्धले यसरी देशना गर्नु भएको छ उपासक उपासिकाहरू हैन। तर बुद्धको यस्तो शिक्षा, बुद्धको यस्तो अनुशासन, बुद्धको यस्तो शासनमा पनि दुईजना भिक्षुहरू आफ्नो रूपमा घमण्ड गर्ने, आफ्नै रूपमा चाहिँ म राम्री म राम्रो भनेर चाहिँ प्रतिस्पर्धा गरेर बस्ने रहेछ दुईजना भिक्षुहरू। अनि एउटा भिक्षुले भन्थ्यो त कति राम्रो र तँ भन्दा म राम्रो भन्थ्यो, अर्को भिक्षुले चाहिँ तँ कति राम्रो तँ भन्दा म राम्रो भनेर चाहिँ दुईजना भिक्षुहरूमा तँ भन्दा म राम्रो म भन्दा तँ नराम्रो भनेर सुन्दरताको विषयमा, रूपको विषयमा उनीहरू बीचमा विवादै परे।
उसले आफै सबैलाई आफै ठुलो आफै राम्रो भन्ने जस्तो लाग्यो। विवाद बढ्दै बढ्दै गएपछि भेट्यो कि दुवै राम्रो नै हो, तर कोही भन्दा कोही कम राम्रो मान्न नसक्ने ठान्न नसक्ने अवस्थामा पुगे। दुईटा युवा भिक्षुहरूमा त वाद विवाद चर्किँदै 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 आखिरमा त झगडै परेछ। ल हेर्नुहोस् है, त्यसरी रूपको विषयमा रूपको सम्बन्धमा आसक्त भएर आफ्नै राम्रो आफ्नै सुन्दर देखाउने त्यो प्रतिस्पर्धामा दुईजना भिक्षुहरू बुद्ध शासनको शिक्षामा चिवर लगाएका भगवान बुद्धको अनुयायी श्रावक बनेकाहरू पनि झगडामा परे। ल हेर्नुहोस्, त्यस्तो पनि हुँदो रहेछ है। अहिले त त्यस्तो छैन, राम्रो कि म राम्रो भनेर त्यस झगडै गर्नेवालामा त छैन। तर चाहिँ हुनसक्छ कोही कोही चाहिँ त्यसरी चाहिँ रूपमै मजा मानेर बसिरहेका पनि हुनसक्छ। अब भगवान बुद्धको पाला छ भनेपछि अहिले पनि हुनसक्छ र पछि पनि हुनसक्छ, त्यो हुनसक्छको कुरा भयो होइन। त भगवान बुद्धको पालामा त भएकै भयो, यो गङ्गे जातकको कथा अनुसार। दुईजना भिक्षुमा तत्तर मम भयो, झगडा पनि भइसकेपछि उनीहरूले चाहिँ के सोचे त भन्दाखेरि ल ठिकै छ, म राम्रो कि त राम्रो, तत्तर मम नै भयो। तिमीले भन्यौ तिमी नै राम्रो, मैले भने मै राम्रो, को राम्रो त अब, को सुन्दर त, अब हामी भिक्षुहरूमा को सुन्दर त, को राम्रो त भन्ने निर्क्युल निकाल्नको निमित्त उनीहरूले एउटा वृद्ध भिक्षु कहाँ गएछ। उनीहरू दुवैले लास्टमा सहमति गरेछ के त भन्दाखेरि अब आफूलाई त आफू नै राम्रो लाग्ने त स्वभावै भयो, त्यसैले त हेरौँ न त। अब एकजना वृद्ध भिक्षु हुनुहुन्छ, त्यो वृद्ध भिक्षुलाई सोधेपछि त्यो वृद्ध भिक्षुले चाहिँ भन्लान् नि हामी बिचमा को राम्रो भन्ने कुरा त उसले छुट्याउँछ। ठिक छ भन्यो दुवैजनालाई, ल ठिक छ। त्यो वृद्ध भिक्षुले त सही कुरा बताउला नि, यो राम्रो कि त्यो राम्रो भनिदेला नि त भनेर चाहिँ आखिरमा दुवैजना वृद्ध भिक्षु कहाँ गएर भनेछ, भन्थे हामी दुईजनामा ऊ राम्रो कि म राम्रो भन्ने विषयमा विवाद भयो। विवाद चर्किँदा चर्किँदा तत्तर मम भएर यहाँ झगडा भए, कुनै निर्क्युल निकाल्न सकेन। मलाई मै राम्रो, मलाई मै सुन्दर, उसलाई उही सुन्दर, त्यस्तो लाग्ने भयो। तपाईँ नै भन्नुहोस् त, एउटा चाहिँ निष्कर्ष निकालिदिनु पर्यो। अब दुवैजना त्यो भिक्षुलाई त के एउटा चाहिँ कन्फिडेन्ट थियो त भन्दाखेरि पक्कै पनि यो भिक्षुभन्दा मै राम्रो हो, मै सुन्दर भन्ने लागेको थियो। अब वृद्ध भिक्षुले त अब छुट्याइदेला नि भनेर गएका, गएर चाहिँ दुवैजना भिक्षुले त्यो वृद्ध भिक्षुलाई चाहिँ सोधेपछि वृद्ध भिक्षुले पनि यसो हेरे, किन तिमीहरू चाहिँ आफूलाई राम्रो ठानिरहेका छौ, किन तिमीहरू आफूलाई सुन्दर ठानिरहेका छौ भनेर भने। अनि ती दुवैजना भिक्षुले के भने त भन्दाखेरि अब हामी राम्रो छ त, सुन्दर छ त, हामी सुन्दर हौँ राम्रो हौँ भन्नु परेन। हामीलाई चाहिने यो कुरा हो कि हामी दुई बीचमा को राम्रो छ, ल तपाईँ बताइदिनुहोस् त। नधातिकन तपाईँले हामीलाई यो कुराको फैसला गरिदिनु पर्यो भनेर दुवैजना भिक्षुले वृद्ध भिक्षुलाई भनिसकेपछि त्यो वृद्ध भिक्षुले के भने त भन्दाखेरि न तिमी राम्रो छ न ऊ राम्रो छ, तिमीहरू भन्दा त मै राम्रो छ नि, मै सुन्दर छ नि, म जस्तो सुन्दर म जस्तो राम्रो मान्छेका आएर तिमीहरू म राम्रो कि त्यो राम्रो भन्ने विवाद लिएर आउने, तिमीहरू भन्दा त मै राम्रो छ भनेर त्यो वृद्ध भिक्षुले पनि आफैलाई राम्रो ठानेछ। ल हेर्नुहोस्, हुँदा हुँदा त्यो जवान भिक्षुहरू मात्र आफूलाई राम्रो भनेर चाहिँ रूपमा आसक्त भएको होइन रहेछ। त्यो भिक्षु पनि बिचरा वृद्ध भइकन पनि उसले आफूलाई नै ह्यान्डसम, आफूलाई नै राम्रो, आफूलाई नै सुन्दर ठानेको रहेछ। त्यसपछि त दुवै भिक्षुहरू त लो
हामी जस्तो राम्रो जवान भिक्षुहरू हुँदा हुँदाखेरि यो वृद्ध भिक्षुले त आफैलाई त राम्रो सुन्दर भन्न थालेको छ। त जुन प्रश्नहरू हामीले सोधे त्यसको उत्तर नदिकन आफैले आफूलाई राम्रो ठान्ने तिमी भिक्षु वृद्ध भिक्षु भएर भनेर दुवैजना भिक्षु जवान भिक्षुहरूले त्यो वृद्ध भिक्षुलाई चाहिँ गाली गरेर गएछ। ल हेर्नुहोस् घटना कस्तो भएछ, मोडमा कहाँनिर गएर पुगेछ। परमार्थ धर्मलाई नजानेका भिक्षुहरू भए तापनि उनीहरूले सही ज्ञानलाई लिन नसक्दा सम्मको लागि यो रूपकाय भनेको के हो भन्ने कुरालाई यथार्थ रूपमा नबुझ्दाखेरि आफै सुन्दर, आफै राम्रो, आफै रूपवान ठानेर बसेको रहेछ। कहाँ त्यो जवानहरूले मात्र त्यसरी कहाँ ठान्छ र भने ज्ञानै नभएपछि, मार्गमा हिँड्दै नहिँडिसकेपछि, अनुशासनलाई पालनै नगरेपछि, धर्मलाई आचरण नगरेपछि वृद्ध भए तापनि आफूलाई नै सुन्दर ठान्ने, आफूलाई नै रूपवान ठान्ने, रूपवती ठान्ने होइन, त्यस्ताहरू हुन्छन्। तर त्यो दुईजना चाहिँ युवा भिक्षुहरू त अचम्म मानेर यस्ता वृद्ध भिक्षु खुबै आफूलाई सुन्दर ठान्छ, खुबै आफूले रूपवान ठान्छ। बडा झन् उसले सत्य कुरा भनिदेला, हामी बिचमा छुट्याइदेला होइन, हामी बिचलाई चाहिँ यहाँ चाहिँ फैसला गरिदेला भनेर आएको त आफूलाई नै सुन्दर, आफूलाई रूपवान ठान्दो रहेछ त भनेर यिनीहरू भिक्षुहरू त त्यो वृद्ध भिक्षुलाई चाहिँ टिकार्दै उनीहरू त गएछ। अब भिक्षुहरूको काम त्यस्तो होइन नि। कहाँ भिक्षुहरू भनेको चाहिँ यो रूपकायको दुर्गन्धता लाई जानेर यथार्थ रूपमा यो रूपकायलाई कसरी व्यवहार गर्नुपर्छ भनेर जानिलिने, बुझिलिने, त्यो धर्मको मार्गमा हिँडेता पनि उनीहरूले चाहिँ त्यो अवसरलाई गुमाएर घर गृहस्थीमा बस्नेहरू जस्तै आफ्नो रूपलाई नै सजाएर रूपको प्रतिस्पर्धा गरेर त राम्रो कि म राम्रो, त रूपवान कि म रूपवान भनेर उनीहरूले समय बिताएको रहेछ। भगवान बुद्धको शिक्षालाई धारण गरेको रहेनछ। तर उपासक उपासिकाहरू सबै भिक्षुहरू त्यस्ता हुँदैन, कोही कोही होला। त्यसैको सन्दर्भमा भगवान बुद्धले देशना गर्नुभएको भयो। त्यही विषयलाई अरू भिक्षुहरूले पनि थाहा पाए। अरू भिक्षुहरूले थाहा पाएपछि ती भिक्षुहरूको निन्दा सुरु भयो। निन्दा भन्दाखेरि पनि उनीहरूको कुरा सुरु भयो। भगवान बुद्धको शासनमा आएर पनि यो दुर्गन्धले भरिएको यो रूपमा आसक्त भएर त राम्रो कि म राम्रो, त सुन्दर कि म सुन्दर, त रूपवान कि म रूपवान भनेर दुईजना युवा भिक्षुहरूमा वाद विवाद, त्यसपछि चाहिँ तत्तर मत्त भयो। त्यसपछि झगडामा परिवर्तन भएर वृद्ध भिक्षु कहाँ गएर सोद्धाखेरि वृद्ध भिक्षुले आफैलाई सुन्दर, आफैलाई रूपवान भनेको कुरा भिक्षु सङ्घमा खैला बैला मच्यो। अनि मच्चिँदाखेरि एक दिन धर्मसभामा भिक्षुहरू त्यही विषयमा कुरा गर्दै थिए, छलफल गर्दै थिए। भगवान बुद्धको शासनमा त यो पञ्चस्कन्ध भनेको दुर्गन्धले भरिएको हो। कहाँ यी भिक्षुहरू चाहिँ यसरी रूपकायमा यसरी त सुन्दर कि म सुन्दर भने किन विवाद गरेको होला? भगवान बुद्धको शिक्षालाई त राम्रोसँग धारण गर्नुपर्ने हो। यो शरीरमा त्यस्तो सुन्दर चिज के छ? राम्रोसँग हेरे भने त के पनि छैन भनेर छलफल गर्दै बस्दाखेरि चाहिँ भगवान बुद्ध आइपुग्नु भयो। भगवान बुद्धले ती भिक्षुहरूलाई सोध्नुभयो, ए भिक्षुहरू, के विषयमा यसरी साकच्छा भइरहेको? छलफल भनेको के छलफल? अनि ती भिक्षुहरूले पनि भगवान बुद्धलाई भएका कुराहरू सबै वृत्तान्त सुनाइदिनु भयो। भगवान शास्ता सम्यक सम्बुद्धको यो शासनमा प्रवजित भएर पनि दुईजना युवा भिक्षुहरू आफ्नो सौन्दर्यमा, रूपकायमा प्रतिस्पर्धा गरेर तत्तर मम भएर आखिरमा झगडामा परिवर्तन भयो। त्यसको फैसला गर्नको निमित्त एउटा वृद्ध भिक्षु कहाँ पनि पुगे। त्यो वृद्ध भिक्षुले पनि
आफू कहाँ आएका दुईजना युवा भिक्षुहरूको प्रश्नको उत्तर नदिकन आफै सुन्दर आफै रूपवान भनेर भने। युवाहरू मात्र होइन, वृद्धहरू पनि त्यसरी रूप कायमा भुलेर आफूलाई सुन्दर ठान्ने, आफूलाई रूपवान ठानेर बस्दै गरियो भने भगवान बुद्धले देशना गर्नुभएको यो अमृतमय उपदेशलाई उनीहरूले धारणा गरेको भयो कि भएन भन्ने विषयमा हामी चाहिँ साक्षात्ता भइरहेको भगवान शास्ता भनेर ती भिक्षुहरूले भगवान बुद्धलाई सुनाए। त्यसरी सुनाइसकेपछि भगवान बुद्धले चाहिँ भन्नुभयो, हे भिक्षुहरू, यी दुईजना युवक भिक्षुहरू अहिले मात्रै रूप कायमा आसक्त भएर यो दुर्गन्धित शरीरलाई नजानिकन रूपवान भन्दै उनीहरू यो जन्ममा मात्र यसरी प्रतिस्पर्धा गरेर आएको होइन। पहिला पहिलाका जन्महरूमा पनि उनीहरू यस्तै रूप कायमा आसक्त भएर प्रतिस्पर्धा गरेर आएका थिए र त्यो वृद्ध त्यो भिक्षुले पनि आफूलाई यो भिक्षु भएको समयमा मात्रै वृद्ध भइकन पनि आफूलाई रूपवान ठानेको होइन, पहिला पनि यस्तै भएर आफूलाई रूपवान ठानेर आएको भिक्षुहरू हो यिनीहरू भनेर भगवान बुद्धले अतीतको कथा देशना गर्नुभयो। अतीत कथा भनेको योसम्म चाहिँ तपाईको श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धको पालामा भएको भयो हैन। दुईटा भिक्षुहरू हैन, ती भिक्षुहरू चाहिँ श्रावस्तीवासीहरू हुन्। श्रावस्तीवासी ती भिक्षुवासीहरू भिक्षु भएर अशुभ भावना नगरिकन रूपको प्रशंसक भएर चाहिँ श्रमण जीवन बिताइरहेका थिए। यो सम्म त वर्तमान कथा भयो। त भगवान बुद्धले अब अतीत कथा पनि देशना गर्नुभयो। भिक्षुगण, यी दुईजना युवा भिक्षु र यो वृद्ध भिक्षु अहिले मात्रै रूपको प्रशंसक होइनन्, अशुभ भावना नगरिकन जीवन यापना गर्ने अहिले मात्र होइन, पहिला पनि यस्तै थिए यिनीहरू। कहिले तर्छ यिनीहरू? जसले यो शरीरलाई यथार्थ रूपमा अशुभ भनेर बुझ्दैन तबसम्म उसले यो रूपलाई बुझेको हुँदैन रे। त्यसैले हामीले यो शरीरलाई अशुभ भावना गर्नुपर्छ। कायो जिगुछो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं हन्छ। तपाईहरु ध्यान बस्नुहुन्छ भने ध्यान भावना गर्नु अगाडि हामीले चतुरारक्ष भावना गर्नुपर्छ। चतुरारक्ष भावना भनेको चारै दिशाबाट हामीलाई रक्षा हुनको निमित्त, सुरक्षा प्रदान गर्नको निमित्त। जसरी हामीले बाली लगाउँदाखेरि त्यो बालीको वरिपरि बार लगाउँछौ ताकि त्यहाँ पशुहरू भित्र छिरेर बाली नालीलाई विनाश गर्न नसकोस्, त्यसरी ध्यान भावना गर्दाखेरि चारै दिशाबाट सुरक्षा प्रदान गर्नको निमित्त तपाईले चतुरारक्षाको भावना गर्नुपर्छ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुछो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं हन्छ। है नमामि बुद्धं गुणसागरन्तं, सागर समान गुण भएका उस्पल सम्यक सम्बुद्ध तथागत भगवान शास्तालाई नमस्कार वन्दना। यो शरीर मेरो दुर्गन्धले भरिएको छ। संसारमा त्यस्ता कुनै पनि प्राणी छैन, चाहे त्यो किरा फट्याङ्ग्रा जति लिएर मनुष्य देव ब्रह्मा जति पनि प्राणीहरू छन् उनीहरू एक न एक दिन जन्मेपछि मर्नै पर्छ भनेर यो चाहिँ चतुरारक्ष भावना गरे। नमामि बुद्धं नमामि धम्मं सुगतेन देशितं, हैन? सत्ता सदा हुन्तु सुखी अवेरा। सम्पूर्ण प्राणीहरू चाहिँ सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्।
यो चतुरार्य चाहिँ भावना गर्नुपर्छ उपासकको वासीहरू। नमामि सङ्घं मुनिराज सावकं सत्ता सदा हुन्तु सुखी अवेरा। भगवान बुद्धको शासनमा त यस्तो चाहिँ यो अशुभ भावना भनेर भनिन्छ। अशुभ भावना सती तपाईहरुले पनि गर्नुभएको होला। बेलुका बेलुका बढी ज्ञान भन्दैले ध्यानको कार्यक्रम गरिरहनु भएको छ। त्यसमा त ध्यान बस्नेहरूले त त्यो चतुरार्य भावना त उहाँले गराइरहनु भएको छ नि। मैले पनि त्यही चतुरार्य भावनाको नमामि बुद्धं गुण सागर साह्रै मनपर्छ, साह्रै मजा पनि छ। त्यसलाई मैले चाहिँ जहिले पनि वाचन गर्ने गरेछु हैन। अब यो शरीर भनेको त अशुभै अशुभ छ। भगवान बुद्धले यस्तो शिक्षामा बसेर पनि, यस्तो अवसर प्राप्त गरेर पनि यदि कसैले त्यो भावनालाई अभ्यास गर्दैन र रूपको प्रशंसक हुन्छ भने उसले ठुलठुला अवसर पाए तापनि ससाना चीज, ससाना प्राप्ति पनि गर्न सक्दैन। अज्ञानीहरूले ठुलठुला अवसरहरू प्राप्त गर्दा पनि ती अवसरहरूमा बाधा देख्दछ। तर ज्ञानीहरूले ठुलठुला बाधाहरू आए तापनि ती बाधाहरूमा पनि अवसर देख्दछ अरे। बुझ्नुभयो तपाईहरुले? त्यसैले जसले यो रूप कायलाई दुर्गन्ध भनेर चाहिँ धारणा गर्दैन, यही रूपलाई प्रशंसक बन्दछ, उनीहरू भनेका ठुलठुला अवसरहरू आए तापनि ती अवसरमा बाधा देख्ने व्यक्तिहरूमा पर्छ भने यो रूप कायलाई दुर्गन्ध भनेर जान्ने व्यक्तिहरू ठुला ठुला बाधाहरूमा पनि अवसर देख्ने समूहमा पर्दछ। तपाई कुन चाहिँमा पर्नुभयो? अवसरहरूमा बाधा देख्नेमा पर्नुभयो कि बाधाहरूमा अवसर देख्नेमा पर्नुभयो? त्यो म जान्दैन। तपाईहरु आफैले आफूलाई त्यो कुन चाहिँ क्याटेगोरीमा तपाईहरु राख्नुहुन्छ तपाई आफै ठान्नुस्। जिन्दगीमा कयौं अवसरहरू आउँछन् है। त्यो अज्ञानीहरू, त्यो अल्छीहरू, त्यो बल्छीहरूले लाखौं अवसरहरू आउँदाखेरि पनि ती अवसरहरूमा पनि बाधा अर्चन देखेर एक पाइला पनि सर्दैन। एक पाइला अगाडि हिँड्दाखेरि दुई पाइला पछाडि सर्छ कि। अब दुई पाइला पछाडि सरेर एक पाइला अगाडि सर्नुको के तात्पर्य भयो? के पनि अर्थ भयो? उसलाई लाग्दो हो मैले त अगाडि पाइला सारेको छु नि, तर उसले एक पाइला अगाडि सर्दाखेरि दुई पाइला त अगाडि पछाडि सारेको थियो नि त। त्यस्तोको अगाडि बढाइको कुनै औचित्य हुँदैन। त ज्ञानी मान्छेहरू जीवन न हो, कयौं बाधाहरू, कयौं अडचनहरू, कयौं भय अन्तर विघ्न बाधाहरू आउँछन्। र ज्ञानीहरू, हिम्मतवानहरू, परिश्रमहरू, त्यस्ता व्यक्तिहरू ती बाधाहरूमा पनि अवसर देख्दछ कि। जुट सटिनेहरू, लड सटिनेहरू। त भगवान बुद्धको शासन भनेको त यस्तो हो नि। त भगवान बुद्धले भन्नुभयो यस्तो अवसर प्राप्त भएको छ कि बुद्ध शासन प्राप्त भइकन पनि यो पञ्चस्कन्धको यथार्थलाई बुझेन भने त्यो जस्तो अभागी ठुलठुला अवसर पाएर पनि बाधा अर्चन देखेर पछाडि हटेका ती समूहमा पर्ने हुन्छ। त्यसैले यो भिक्षुहरू जो छन् अशुभ भावना नगरिकन रूपको प्रशंसक भएर बसिरहेका छन्, ती भिक्षुहरू यस्ता भिक्षुहरू हुन् जसले बुद्ध शासन जस्तो महान अवसर, यो पञ्चस्कन्धको यथार्थलाई जान्ने बुझ्ने अवसर पाउँदा पनि ठीक उल्टो यो दुर्गन्धित शरीरलाई चाहिँ सुन्दर रूपवान ठानेर त्यसैमा मक्ख परेर त राम्रो कि म राम्रो, त सुन्दर कि म सुन्दर भनेर जीवन बिताइरहेको छ। यो कहाँसम्मको न्यायचित हो? यी भिक्षुहरू पहिला पनि यसरी नै रूपकायमा प्रशंसक भएर आएको थियो।
भनेर भगवान बुद्धले अतीत समयको कथा देशना गर्नुभयो। अतीत समयमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको बेलामा त्यो राज्यको किनारामा एउटा गंगा नदी थियो। त्यो गंगा नदीको किनारामा एउटा वृक्ष देवता पनि उत्पन्न भएको थियो। अनि त्यो गंगामा दुईजना माछाहरू थिए। ती दुईजना माछाहरू समुद्रमा त्यो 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 गंगाको त्यो नदीमा के ठान्थ्यो त भन्दाखेरि यो नदीमा जति पनि प्राणीहरू छन् ती प्राणीहरू मध्येमा सबभन्दा सुन्दर रूपवान म नै हुँ भनेर ठान्ने। अर्को एउटा माछाले पनि त्यस्तै ठान्थ्यो। यो नदीमा जति पनि प्राणीहरू छन् ती प्राणीहरू भन्दा सबभन्दा राम्रो, सबभन्दा सुन्दर, सबभन्दा रूपवान त मै हुँ भनेर ठान्थ्यो। अनि दुईजना ती माछाहरू बीचमा विवाद परे। कहाँ त राम्रो हुन्, त भन्दा त म राम्रो छु नि, त भन्दा त म सुन्दर छु नि, त भन्दा त म रूपवान छु नि। तैँले आफूलाई रूपवान ठानेर हुन्छ, तैँले आफूलाई सुन्दर ठानेर हुन्छ, त भन्दा त म कति राम्रो कति राम्रो। अर्को माछाले पनि भन्न थाले, मलाई फुर्ती नदेखाए हुन्छ, त भन्दा त म कति राम्रो राम्रो, त भन्दा त म कति सुन्दर सुन्दर, तैँले मलाई फुर्ती देखाउनु पर्छ भनेर दुईजनाको बीचमा भनाभन सुरु भयो। वाद विवाद भयो। त्यसपछि भनाभन सुरु भयो। अन्तमा त त्यो गंगामा त्यो दुईजना माछाको बीचमा त झगडै परेछ। ल हेर्नुहोस् है, झगडै परेछ। झगडा परेपछि दुईजनामा फैसला गर्नको निमित्त उनीहरूले अन्तस के निर्क्यो निकाले त भन्दाखेरि त राम्रो कि म राम्रो, ल त्यसो भए तँ राम्रो भन्छस्, मै राम्रो भन्छु, ल त्यसो भए चाहिँ अर्को एउटा कुनै प्राणीलाई साक्षी राखेर सोध्नु पर्यो भन्ने निर्क्योलमा निकालेर दुवैजना माछाले के भनेछ त, ठिकै छ ल अर्को एकजनालाई चाहिँ साक्षी राखौँ, हेरौँला दुईजनालाई पनि के लाग्दो थियो त भन्दाखेरि पक्कै पनि अर्को कुनै साक्षी राख्यो भने मै राम्रो त ठान्नु भन्छ नि। किन त भन्दाखेरि उसलाई त आफ्नै राम्रो जस्तो लागेको थियो नि त्यो माछालाई। अर्को माछाले पनि मलाई पनि त भनिहाल्छ नि, मै राम्रो त हो नि, यो भन्दा त म कति राम्रो कति राम्रो, कति सुन्दर कति सुन्दर भनेर दुईजना ती माछाहरू साक्षीको खोजीमा जाँदै गर्दाखेरि एउटा गङ्गेय एउटा यमुनेय भन्ने दुईजना माछाहरू, नाममा पनि छ, जातकमा नाम पनि उल्लेखित पाइन्छ है। एउटा माछाको नाम के गङ्गेय, अर्को यमुनेय। त्यही भएर बुद्ध शासनमा बर्मामा त दुईजना बीचमा केही कुरामा झगडा भयो भने यिनीहरू गङ्गेय र यमुनेय हो कि क्या हो भन्छ के। किन भन्दाखेरि रूपको विषयमा मै राम्रो भन्नेहरूलाई त गङ्गेय भन्छ क्या त्यहाँ। तपाईहरु पनि त्यस्तो छ कि हैन? अब हामीले चाहिँ मुखैले नभने पनि भित्रभित्र मनले चाहिँ म जतिको राम्रै के को छ र भन्ने जस्तो त्यस्तो अहमभाव आउला है तपाईहरुलाई। अब यहाँ भिक्षुहरू भइकन पनि त्यस्तो आउँछ भने अब गृहस्थीहरूलाई त अलिकति गाह्रै हुन्छ यस्ता कुराहरू। त्यसपछि त्यो दुईजना माछाहरू तत्तर मम गर्दै हैन साक्षीको खोजीमा जाँदै गर्दाखेरि गंगाको किनारामा एकजना कछुवा बसेको रहेछ। अब ती माछाहरू त कति राम्रो राम्रो नि हैन? अब माछाहरू त त्यतिकै राम्रो हुन्छ। आजकल माछाहरू राम्रो भएकोले त होला नि यो चाहिँ यो एक्वेरियमहरू बनाएर मान्छेहरूले घर घरमा माछाहरू पाल्छन् त। रंगी चंगी माछा के तिनीहरू चाहिँ यो गङ्गेय र जमुनेय, ए गङ्गेय यमुनेय जमुनेय होइन, गङ्गेय र यमुनेय। अनि दुईजना त साँच्चै राम्रै त राम्रै नै हो, तर चाहिँ जतिसुकै राम्रै भए पनि यो रूपकाय भनेको त आज छ भोलि छैन। यो त अनित्य संसारमा त सदा नित्य त भइरहेन। एक दिन त जतिसुकै नित्य भए भन्दा पनि एक दिन त मरेर जानुपर्छ। यस्तो छ शरीर यो। कस्तो अचम्म है, मरेर जानु त विचित्रको कुरा हो नि। उपासक उपासिकाहरू मर्नुपर्छ भनेर एकचोटि तपाईहरु सोध्नुस् त।
अब बिचरा ती माछाहरूले चाहिँ मर्नु पर्ने त के सोच्ला र, किन त भन्दाखेरि त्यहाँ रूपकै प्रशंसक भएर जीवनयापन गरेका ती माछाहरू किनारामा गएर कछुवालाई सोधेछ। दुवैजना माछाहरूले हे कछुवा दाइ, हे कछुवा दाइ। कछुवाले पनि आफ्नो घाँटी उगारेर के भयो हे माछाहरू भनेर सोधे। हामी बिचमा यस्तो यस्तो भयो, ऊ राम्रो कि म राम्रो भन्ने विषयमा चाहिँ ठुलै विवाद परेछ। हुन त मै राम्रो हो भन्यो उसले पनि, हुन त मै राम्रो हो, तर हामी बिचमा चाहिँ वाद विवाद भयो। त्यसपछि तत्तर मम भए, हामी बिचमा त झगडै बढ्यो। अब त निर्क्यो ननिकाली भएन, त्यसैले साक्षी खोज्दै हिँडेको। तपाईलाई भेटिहाले, लौ न कछुवा दाइ, हामीलाई तपाईले चाहिँ फैसला गरिदिनु पर्यो, तपाईँ साक्षी बसिदिनु पर्यो। ल भन्नुहोस् त, हामी बिचमा सबभन्दा राम्रो को भन्नुहोस् त भनेर ती दुईजना माछाहरूले फुर्तीका साथ कछुवालाई भनेछ। अनि कछुवाले भनेछ तिनीहरूलाई, लौ तिमीहरू किन चाहिँ यसरी आफूले राम्रो राम्रो सुन्दर सुन्दर रूपवान भनेर तिमीहरू झै झगडामा बस्छौ? तिमीहरू रूपवान सुन्दर राम्री भनेर मलाई साक्षी राख्न आउने? म जस्तो राम्रो यो नदीमा अरू को छ? तिमीहरू भन्दा म राम्रो। तिमीहरू त मेरो अगाडि के राम्रो र? म मेरो शरीर हेर, पुरै रुखको हैन हाँगा जस्तो 2-4वटा चाहिँ खुट्टा भएको, ए घाँटी त तपाईको चाहिँ के भन्छ रुखको चाहिँ डाँठ जस्तो लामो न लामो भएको, यस्तो घाँटी भएको, काय भएको मेरो शरीर जतिको राम्रो तिमीहरू के राम्रो? आफ्नो रूप तिमीहरूले हेरेका छौ, मलाई साक्षी राखेर हामी बिचमा को राम्रो छ भनेर? तिमीहरू भन्दा त म कति राम्रो राम्रो, मलाई सोध्न आउने भनेर चाहिँ त्यो कछुवाले दुईजना माछालाई चाहिँ त्यसरी जवाब दिएछ। अनि त दुईजना माछाहरू त टुवा परे, कस्तो कछुवा रहेछ बा। हामीले चाहिँ गरेको प्रश्नको उत्तर नदिकन माछाहरू भन्दा पनि कछुवा राम्रो भनेर आफ्नो रूप काएको घमण्ड गर्ने तिमी? देखेनौ हाम्रो रूप कस्तो छ, कति रङ्गी चङ्गी छ? तिमी जस्तो घिन लाग्ने चाहिँ कछुवा पनि हामी भन्दा राम्रो हुन्छ तत् भन्दै ती दुईजना माछाहरूले त्यो कछुवालाई पानी छापेर गएछ। ल हेर्नुहोस् अब। अनि कछुवाले के भनेछ, बडा आफ्नो रूपको फुर्ती गर्दो रहेछ बा। के राम्रो छ तिमीहरू? तिमीहरूसँग खुट्टा छैन के? तिमीहरूसँग टाउको छैन? मेरो जस्तो टाउको, मेरो जस्तो खुट्टा, मेरो जस्तो जिउमा यस्तो चाहिँ छ तिमीहरूसँग? बडा मलाई चाहिँ रूपको फुर्ती देखाउने, तिमीहरू भन्दा मै राम्रो हो भन्दै थियो उनीहरूले त। यस्तो कछुवा घिन लाग्दो कछुवाले हामी जस्तो रङ्गी बिरङ्गी माछाहरूलाई मै राम्रो भनेर भन्दो रहेछ। न हाम्रो चाहिँ सवालको जवाब दिनेछ, बेकारमा यसलाई साक्षी राख्न आएछु भनेर यिनीहरूले पानी छापेर गएछ। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, त्यति बेलाका त्यो जुन कछुवा छ, यो कछुवा चाहिँ अहिलेको वृद्ध भिक्षु, त्यति बेलाको त्यो कछुवा नै अहिलेको वृद्ध भिक्षु। त्यति बेलाका दुईजना माछाहरू अहिलेका ती युवा दुईजना भिक्षुहरू नै हुन्। त्यो सम्पूर्ण दृश्यहरू हेरिरहने, त्यो गङ्गाको किनारामा वृक्ष देवता जो छ, ऊ चाहिँ त्यो उनीहरूको घटना हेरेर त्यो वृक्ष देवता त हाँसिरहेको छ अरे। कस्तो मूर्खहरू! न यो माछाहरू चाहिँ ठिक छ, न यो कछुवाहरू ठिक छ। संसारमा कस्ता कस्ता राम्रा राम्रा चिजहरू चाहिँ छन्, त्यस्ता राम्रा राम्रा चिज त अनित्य छ। उनीहरूले यस्तो चाहिँ माछाको जीवन, कछुवाको जीवनलाई आफूलाई राम्रो ठानेर उनीहरू चाहिँ एउटा चाहिँ अज्ञानी भइरहेको छ भनेर त्यहाँ वृक्ष देवता चाहिँ हाँसिरहेको छ, हेरिरहेको छ। त्यो जो वृक्ष देवता छ त्यो चाहिँ मै हुँ। बोधिसत्वको रूपमा भगवान बुद्ध वृक्ष देवताको रूपमा जन्मेको रहेछ। वृक्ष देवताले त्यो घटनाहरू सबै देखेको रहेछ। अनि भगवान बुद्धले भन्नुभयो, अहिले मात्र यी युवा भिक्षुहरू र यो वृद्ध भिक्षुहरू अशुभ भावना नगरिकन बसेका होइनन्।
रूपको प्रशंसक भएर बसेका होइनन्। पहिला पहिला जन्ममा पनि यस्तै भएर आएको कारणले गर्दाखेरि, त्यो संस्कारलाई छोड्न नसकेको कारणले गर्दाखेरि भगवान बुद्धको यो दुःखबाट मुक्त हुने यस्तो मार्गमा प्रवजित भएर पनि उनीहरूले स्मृति राख्न नसकेर, प्रमादी भएर उनीहरूले त्यो संस्कारलाई अहिले पनि आफ्नो जीवनमा धारण गरिरहेको छ। कहिले मात्र हामीले आफ्नो जीवनमा भएको नराम्रो संस्कारलाई त्यागेर राम्रो संस्कारको वृद्धि गर्ने होला? हे भिक्षुहरू, पहिला पनि तिमीहरू यसरी नै चाहिँ रूपको प्रशंसक भएर अशुभ भावना नगरिकन आयो र अहिले, पहिला त तिमीहरू माछा थियो, कछुवा थियो, केही भएन। अहिले त तिमीहरू चाहिँ बुद्ध शासनको हैन, भगवान बुद्धको शिक्षा, देवता र ब्रह्माहरूले धारण गर्ने यस्तो अनुशासन विनय धर्ममा तिमीहरू छौ भने यस्तो जीवन पाएर पनि तिमीहरूले कहिले होस गर्ने, कहिले अप्रमादी हुने? अहिले पनि यसरी नै तिमीहरूले चाहिँ आफ्नो रूपको प्रशंसक बनेर अशुभ भावना नगरिकन जीवन यापन गर्ने हो भने तिमीहरू यो जीवन पनि तिमीहरूले खेर फाल्ने भयो। त्यसैले प्रमादी नहुनु, अप्रमादी हुनु। यो रूप भनेको चाहिँ अनित्य हो, दुःख हो, अनात्म स्वभावले भरिएको छ। त्यसैले यो रूपमा कसैले पनि अहम भाव ननिकाल्दा हुन्छ। यो रूप भनेको आज छ, भोलि छैन। हे भिक्षुहरू, अप्रमादी हुन सिक। र यो शरीरमा 32वटा यस्ता अशुभहरू छन्। ती अशुभले भरिएको यो शरीर बाहिरबाट यो छालाले लेपन गरिरहेको मात्रै हो। कुनै पनि यो शरीरमा यो रूप राम्रो भनेर टपक्क टिपेर लिने कुनै पनि त्यस्तो सुन्दर चिज छैन, त्यस्तो कुनै पनि राम्रो चिज छैन। सबै अनित्य हुन्, सबै दुःख हुन्, सबै अनात्मा हुन् भनेर भगवान बुद्धले त्यो भिक्षु सङ्घमा सबैलाई त्यसरी चाहिँ धर्म देशना सुनाउँदाखेरि रूपको प्रशंसक भएर अशुभ भावना नगरिकन बस्ने ती भिक्षुहरू पनि भगवान बुद्धको त्यो उपदेश सुन्न पाएर आखिरमा धर्मचक्षु प्राप्त गरी लिए। ती भिक्षुहरूले अघिसम्म रूपको प्रशंसक भएर अशुभ भावना नगरिकन जीविका यापन गर्ने ती भिक्षुहरूले पनि आखिरमा धर्मचक्षु प्राप्त गरी लिए। भगवान बुद्धको उपदेश सुनेर त्यसैले सत्पुरुषहरूको सङ्गतमा बसिरहन्जेल तपाईको जीवनमा कुनै पनि क्षणमा तपाईले धर्मचक्षु प्राप्त गरिलिन सक्नुहुनेछ। अब यो जातकबाट, गङ्गेय जातकबाट त्यस्ता रूपको प्रशंसक, त राम्रो कि म राम्रो, त सुन्दर कि म सुन्दर, त रूपवान कि म रूपवान भनेर वाद विवाद, तत्र मम र झगडामा उठ्रिएका ती भिक्षुहरूले पनि अन्ततः भगवान बुद्धको यो देशना सुनेर धर्मचक्षु लाभ गरी लिए। अब हामी त त्यसरी त राम्रो कि म राम्रो भनेर झगडामा त छैन होला नि, त सुन्दर कि म सुन्दर भन्ने झगडामा त छैन होला नि, त रूपवान कि म रूपवान भन्ने झगडामा त छैन होला नि। यो देशना सुनिसकेपछि त यो रूपकाय भनेको त यो चाहिँ 32वटा अशुभहरूले भरिपूर्ण भएको यो काय मात्रै हो। त्यो पनि अनित्य छ, दुःख छ, अनात्मा छ। यो परमार्थ सत्यलाई जानेपछि त धर्मचक्षु प्राप्त हुँदो रहेछ त उपासक उपासिका। त्यसैले ध्यान भावना गर्दाखेरि सबभन्दा पहिला कायगता सती, कायानुपස්සनाबाट हामी अगाडि बढ्नुपर्छ। किन त भन्दाखेरि यो शरीर जुन छ नि, अघि मैले भने नि, ज्ञानीहरूले आफ्नो जीवनमा ठुल्ठुला बाधाहरू आए तापनि ती बाधाहरूमा पनि अवसरहरू देख्दछ। अज्ञानीहरू ठुल्ठुला अवसर आए पनि ती अवसरहरूमा पनि बाधा देख्दछ। तर एक किसिमले यो पञ्चस्कन्ध धारण गर्न परेको भनेको त एक किसिमले हाम्रो जीवनमा ठुलै दुःख आएको हो नि, ठुलै बाधा आएको हो नि। तर ज्ञानी भयो भने, अप्रमादी भयो भने यो बाधा, यो दुःखमा पनि हामीले अवसरहरू खोज्नुपर्छ, अवसरहरूलाई प्राप्त गर्नुपर्छ। यही काय, यही शरीरबाट हामीले ज्ञान पर्ने हो। हुन त एक किसिमले यो पञ्चस्कन्धमा
दुर्गन्धले भरिएको छ। त ज्ञानले तपाईले राम्रोसँग अप्रमादी भएर यो शरीरलाई हेर्न सकियो भने ज्ञानले पनि भरिएको छ के उपासक उपासिकाहरू। त भगवान बुद्धले ती भिक्षुहरूलाई बुझाउन खोजेकै यही हो कि यो शरीरलाई अशुभ भावना गरेर हेर, ज्ञान पाउनेछौ। यदि अशुभ भावना गरेन, रूपको प्रशंसक भयो भने अन्तमा दुःख पाउँछौ, दुर्गन्ध पाउँछ। त्यसैले उपासक उपासिकाहरू तपाईले आफ्नो रूपलाई अशुभ भावना गर्नु भएको छ कि छैन? गर्नुस्। गर्नु भएन भने तपाईँ यो रूपमै फुलेर अन्तमा दुःख पाउनु पर्ने हुन्छ। तपाईले अशुभ भावना गर्नुस्, तपाईले ज्ञान पाउनुहुन्छ। हेर्नुहोस् त एकैछिनमा त्यस्ता चाहिँ तत्र मम गर्ने भिक्षुहरू पनि के भएर गए? धर्मचक्षु लाभी भिक्षुहरू भएर गए। ल साधुकार भनिदिनुहोस्, आजको लागि चाहिँ मैले चाहिँ देशना चाहिँ सानो जातकहरू भने 1 घण्टामा टुङ्ग्याउनु पर्ला। धेरै लामो यो भूमिका मात्रै बाँडेर पनि अब कति समय बिताउने र अहिले त हामी सबैसँग त्यत्रो समय पनि छैन हैन। त्यसैले यो गङ्गेय जातकबाट सबै उपासक उपासिकाहरूले पनि यो रूप, यो स्कन्द भनेको दुर्गन्धले भरिएको है। यसमा कुनै फुर्ती गर्नु पर्दैन। म जतिको सुन्दर भनेर रूपको फुर्ती गर्नु जरुरत छैन। आज छ भोलि छैन, यसको कुनै ठेगान छैन। तपाईले जति यो रूपलाई सुन्दर भनेर चाहिँ च्यापिरहनु भएको छ, त्यति नै तपाईको त्यो रूपले तपाईलाई दुःख दिन्छ। त्यो दुःखको कारण हो। किन त भन्दाखेरि तपाईँ प्रकृतिमा बाँच्नुहुन्छ भने अन्तमा त तपाईलाई परमार्थले तानेर लान्छ नि। एक दिन त मर्नुपर्छ। त्यसैले सबै उपासकले यो जातकबाट परमार्थ सत्यलाई बुझेर हैन, ठुलठुला विघ्न बाधाहरूमा पनि राम्रा अवसरहरू प्राप्त गर्न सकोस्। ठुलठुला अवसरहरूमा पनि बाधा देखेर चाहिँ पछि हट्ने काम कहिले नगरोस् भन्ने आशिका गर्दै भगवान बुद्धले अन्ततः सबै जातकहरू समाधान गरिसकेपछि सबै भिक्षुहरूले साधु अनुमोदन गरेर धर्मचक्षु लाभ गरे। अब हाम्रा उपासक उपासिकाहरूले साधु अनुमोदन गरेर धर्मचक्षु लाभ गरे कि गरेन, त्यो आफ्नो ठाउँमा छ। सबैलाई देशना सुनिदिनु भयो। सबैलाई साधुवाद। र अन्तमा मैले एउटा अनुरोध गरेँ है। 300 आज चाहिँ हाम्रो 296औं भाग हो। 300 भागमा हामी एउटा उपासक उपासिकाहरूकोबाट यो देशनाको आफ्नो अनुभवहरू, आफूलाई लागेको हैन, पब्लिक रिभ्यू भन्छ, कसरी चाहिँ सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ, त्यसको विषयमा 2-3 मिनटको भिडियोहरू पठाएर एउटा चाहिँ डकुमेन्ट्री जस्तो बनाउनको निमित्त सहयोग गरिदिनु हुन मैले उपासक उपासिकालाई धेरै अनुरोध गर्दै आइरहेको छु। र तपाईहरुले चाहिँ सायद बनाउँदै पनि होला। पहिलाको 250 भागमा त धेरैले पठाएको थियो। पहिला पठाउनेहरूले पनि पठाउँदा पनि हुन्छ हैन। अब नपठाउनेहरूले पनि पठाउँदा हुन्छ। तपाईहरुको त्यो भिडियो क्लिप्सको प्रतीक्षामा छु है। आज भोलि नि पर्सिसम्म चाहिँ त्यो पठाएर चाहिँ सहयोग गरिदिनु हुनु पनि म सबैलाई अनुरोध गर्दै अब पुण्यानुमोदनतिर लागौं। र आजको पुण्यानुमोदन गर्नको निमित्त यहाँ केही नामहरू चाहिँ लिनुपर्ने हुन्छ है। यहाँ चाहिँ बितेर जानुभएका सङ्गरत्न बज्राचार्य र आमा मसिनो देवी बज्राचार्य, उहाँहरूको सुगति र निर्वाण कामना गर्दै पुष 29 गते औँसीको दिन उहाँहरूले चाहिँ परित्राण पाठ है, त्यसपछि अनुमोदन भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँ जो योगरत्न बज्राचार्य मुसिया बहाल ज्याथा बाट उहाँहरूले चाहिँ भन्देको लागि श्रद्धा दान स्वरूप 1500 रुपियाँ आर्थिक पनि दान प्रदान गर्नुभएको छ। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी अर्को पनि एउटा चाहिँ मसँग चाहिँ रत्न साक्य है, सङ्गरत्न साक्य, उहाँको नाम चाहिँ सङ्गरत्न साक्य हो हैन। फेसबुकमा चाहिँ साक्य रत्नको नामबाट छ। उहाँले हिजो फोन गर्नु भएर चाहिँ पौष 29 गते अमाई हैन, उहाँको श्रीमती सुजना साक्य का दिवंगत आमा चन्द्रदेवी साक्यको 2 वर्ष बित्नु भएको 2 वर्षको पुण्यतिथिमा उहाँको आमा चन्द्रदेवी साक्यको सुगति र निर्वाण कामना गर्दै परित्राण अनुमोदन र भोजन दान गर्ने उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ है।
र त्यस्तै उहाँहरूको तर्फबाट है सङ्घरत्न शाक्य रत्न र सुजना शाक्य पाको न्युरोडबाट उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ र उहाँका चाहिँ सुजना शाक्यका आमा है रत्न शाक्यको सासू भयो क्या होइन। अब उहाँ चाहिँ चन्द्रदेवी शाक्यको सुगति निर्वाण कामना गरौँ। उहाँको जुनसुकै लोकमा जन्मे तापनि कुनै अभाव नहोस् भनेर हामीले चाहिँ आशिका गरौँ, कामना गरौँ, पुण्यानुमोदन गरौँ। र उहाँहरूले श्रद्धा दान स्वरूप है उहाँहरूले चाहिँ रु 5,000 श्रद्धा दान पनि, आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ परिवार सङ्घरत्न शाक्य र सुजना शाक्य पाको न्यु रोड सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र चन्द्रदेवी शाक्यलाई सुगति निर्वाण कामना गर्दै हामी पुण्यानुमोदन गर्छौँ। र अन्तमा अर्को एकजना पनि छ आज हाम्रो बिहान मात्रै मन्जु शाक्य हाम्रा उपासिका पुल्चोकबाट मलाई चाहिँ उहाँले सम्पर्क गर्नु भएर उहाँले एउटा नाम टिपाउनु भएको थियो है। सञ्जीव शाक्य भक्तपुर मा बस्नुहुने सञ्जीव शाक्यको जन्मदिनको उपलक्ष्यमा पनि आज चाहिँ परित्राण पाठ गरिदिने, अनुमोदन गरिदिनको निमित्त उहाँले चाहिँ अनुरोध गर्नुभएको रहेछ। भक्तपुरको सञ्जीव शाक्यज्यूलाई पनि धेरै धेरै जन्मदिनको सुस्वास्थ्य निरोगिताको कामना पनि व्यक्त गर्न चाहन्छु र परित्राणको लागि भनेर उहाँले चाहिँ सुस्वास्थ्यको कामना गरिदिनु, पुण्यानुमोदन गरिदिनुको निमित्त श्रद्धा दान स्वरूप 500 रुपियाँ सहयोग पनि गर्नुभएको छ। उहाँ सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र उपासक उपासिकाहरूको पनि त्यस्तै तपाईँहरूको जन्मदिन होइन, आखिर तपाईँको कुनै त्यस्तो तिथिहरू आदि इत्यादि छन् भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ र बिहान परित्राण पनि हुन्छ बिहारमा होइन। त्यसपछि चाहिँ अब भोजन दान आदि इत्यादि, त्यस्तै गरी अब यो देशना पछि चाहिँ अनुमोदन गर्ने पनि हामीले गर्दै आइरहेका छौँ। धेरै उपासक उपासिकाहरूले यसलाई चाहिँ साधु साधु भनेर चाहिँ अनुमोदन गर्दै धेरै उपासक उपासिकाहरूले सहभागिता जनाउनुहुन्छ, खुसी लाग्छ। त्यसैले अनलाइन मा पनि यसरी परित्राण गर्ने, भोजन गराउने, त्यस्तै गरी चाहिँ श्रद्धा दान व्यक्त गर्ने त्यस्ता कार्यहरूको लागि पनि तपाईँहरूलाई बाटो खोलिदिएको पहिलादेखि नै। अहिले त बिहारमा आएर धेरै उपासक उपासिकाहरूले भोजनै गराउन आउनुहुन्छ होइन। धेरै उपासक उपासिकाहरू देशना सुन्नु भएर चाहिँ बिहारमा आउनु भएको पनि छ र आउँदै पनि छ। अहिले शनिबार भयो भने धेरै उपासक उपासिका आउनुहुन्छ, कहिलेकाहीँ त भन्तेलाई त पढ्नै नगरेको पनि आउनुहुन्छ, कहिलेकाहीँ बाहिर पनि पढ्नु होला है। त्यसैले अहिले त भन्ते खासै बाहिर त जाँदैन, तैपनि कहिलेकाहीँ उपासकहरू इन्फर्म नगरिकन आउँदाखेरि पनि भेटिन्न त भेटिन्छ, तर कहिलेकाहीँ यस्तै पर्दाखेरि बाहिर जानुपर्ने पनि हुन्छ होइन। त्यसलाई सम्पूर्ण उपासक उपासिकालाई फेरि एउटा भिडियो 2-3 मिनटको क्लिप्सहरू पठाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको यो सम्पूर्ण पुण्य भित्र जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर श्रद्धेय स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, तपाईँहरूको इष्ट मित्र ज्ञाति बन्धु भित्र जानुभएका सबैलाई पनि यो पुण्य लाभ होस्। देवता अमनुष्य र सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस् भने हामी पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।